नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा दाहाल नेपाल पक्षको स्थायी कमिटी बैठक आजबाट सुरु। आन्दोलनलाई सशक्त बनाउन जनपरिचालन गर्ने निर्णय। प्रतिनिधि सभा विघटनको कदम संविधान विपरीत भएको कानूनविदहरूको तर्क। विघटन प्रधानमन्त्रीको अधिकार नभएको दाबी। दोभान तथा त्रिवेणीहरूमा दान र पूजाआजा गरी माघे संक्रान्ति मनाइयो। कोरोनाका कारण यस वर्षको माघी घरमै सीमित। भ्रष्टाचार काण्डमा दक्षिण कोरियाका पूर्व राष्ट्रपति पार्कलाई 20 वर्ष जेल सजाय। विदेशी कम्पनीबाट करोडौं डलर घुस लिएको पुष्टि। र भोलिदेखि सुरु हुने प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको सम्पूर्ण तयारी पूरा। उद्घाटन खेलमा आर्मी र गण्डकी प्रदेश भिड्ने। अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी दाहाल नेपाल पक्षको स्थायी समितिको बैठक काठमाडौँमा सुरु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यालय पेरिसटाडामा आजबाट सुरु भएको बैठकमा काठमाडौँ केन्द्रित आन्दोलनलाई थप सशक्त बनाउन जनपरिचालन गर्ने निर्णय पनि गरिएको छ। बैठकमा आगामी आन्दोलन कसरी अघि बढाउने, संगठन व्यवस्थापन, कार्यकर्ता भेला, निर्वाचन आयोग र सर्वोच्च अदालतमा भइरहेका कामको बारेमा छलफल गर्ने एजेन्डा रहेको बैठकपछि अध्यक्ष माधवकुमार नेपालले जानकारी दिनुभयो। र त्यसपछि आन्दोलनलाई सशक्त प्रभावकारी बनाउने पक्ष देशभरिको रिपोर्टिङहरू दिने, आन्दोलनको बारेमा, कार्यकर्ता भेलाको बारेमा, जनपरिचालनको बारेमा, त्यसै गरी अब निर्वाचन आयोगको बारेमा, अदालती कार्यकारी काम कारवाही प्रक्रिया कसरी भइरहेछ त्यसको सबै बारेमा हामीले चाहिँ रिपोर्टिङहरू गरिरहेका छौँ। नेपालले ओलीपक्षले निर्वाचन आयोगलाई आफ्नो दाबी सहित पत्र बुझाउनुको कुनै अर्थ नरहेको प्रतिक्रिया पनि दिनुभएको छ। बैठकमा नेकपाका प्रदेश इन्चार्जहरूले आन्दोलनका विषयमा रिपोर्टिङ गरेका थिए। बैठक शुक्रबार बिहान 11 बजे पुनः बस्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटनको कदम संविधान विपरीत भएको कानूनविदहरूले बताएका छन्। प्रधानमन्त्रीले संसद विघटनको विषय राजनीतिक भएको भने पनि यो विषय संवैधानिक विषय नै भएको कानूनविदहरूको दाबी छ। कानूनविदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधानले प्रतिनिधि सभा विघटनको अधिकार नदिएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालले प्रधानमन्त्रीले संसद विघटनको विषय राजनीतिक भएको भने पनि यो विषय संवैधानिक विषय नै भएको दाबी गर्नुभयो। संविधानको धारा उल्लेख गरेर प्रतिनिधि सभा विघटन गर्ने अनि सार्वजनिक रूपमा राजनीतिक विषय भन्ने कुरा तर्कसङ्गत नहुने उहाँको भनाइ छ। धारा 76(7) जुन छ त्यो स्वतन्त्र रूपले प्रयोग गर्न सक्ने धारा होइन। त्यो धारा 5 सँग सम्बन्धित छ, त्यसको उपधारा 5 सँग सम्बन्धित छ र उपधारा 5 सँग उपधारा 3 सँग सम्बन्धित छ। उपधारा यो 76(1) को उपधारा 1 र उपधारा 2 सँग त्यो सम्बन्धित होइन। संविधानविद डाक्टर चन्द्रकान्त गेवालीले संसद विघटन प्रधानमन्त्रीको अधिकार नभएको भन्दै संसद पुनर्स्थापनाका आधारहरू स्पष्ट रहेको बताउनुभयो। डक्ट्रिनमा एक क्लिप छ, अहिले चाहिँ ग्रहण लागेको मात्र दिइरह, अहिले विघटन गरिदिनु हो, तर विघटन होइन, यो त मरेकै छैन, संसद जीवित छ। यो डक्ट्रिन एउटा ग्रहण लागेको छ, ग्रहण लाग्यो त्यो ग्रहण गइहाल्छ, फेरि त्यो रिभाइभ हुन्छ भन्ने चाहिँ मेरो चाहिँ आफ्नो ठमाइ छ। कानूनविद खिमलाल देवकोटाले नेपालको संविधानमा कमजोर प्रधानमन्त्रीले मात्र संसद विघटन गर्न सक्ने व्यवस्था रहेको बताउँदै विघटनको पक्षमा केवल प्रधानमन्त्री ओली एक्लै रहनु भएको तर्क गर्नुभयो। संसदको प्रधानमन्त्रीको विश्वासको मत चाहिँ पल पलमा टेस्ट गरिरहनुपर्छ। अलिकति मात्रै क्वेसन उठ्यो भने म संसदमा विश्वासको मत लिन्छु भन्नुपर्छ प्रधानमन्त्रीले। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको विघटन गरेसँगै नेपालका राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवीहरूले विरोधका कार्यक्रम गर्दै आएका छन्। मुलुकमा समाजवादको निकै चर्चा हुने गरेको छ। पूर्व प्रधानमन्त्री माधवकुमार नेपालले सहकारीको माध्यमबाटै मुलुकलाई समाजवादसम्म पुर्याउन सकिने दाबी गर्नुभएको छ। संविधानमा नै समाजवादको परिकल्पना गरिएपछि राजनीतिक वृत्तमा यसबारे निकै चर्चा हुने गरेको छ।
हुन त मुलुक समृद्ध नभई समाजवाद सम्भव छैन, तर पनि कम्युनिस्ट पार्टीका नेताहरूले यसलाई जनता भुलाउने मन्तव्यको विषय बनाउँदै आएका छन्। वर्षेनी अर्बौं रुपियाँको खाद्यान्न आयात गरेर जीवन गुजारिरहेको नेपाल कसरी र कहिले समाजवादसम्म पुग्न सक्छ? खाका स्पष्ट छैन, तर नेताहरूले समाजवादको रटान छाडेका छैनन्। समाजवादबारे पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको बेग्लै धारणा छ। पूर्व प्रधानमन्त्री नेपालले बिहिबारदेखि सुरु नेपाल जब फेयर 2021मा मुलुकलाई सहकारीकै माध्यमबाट समाजवादसम्म पुर्याउन सकिने बताउनु भएको छ। यो सहकारिताले हामीले सोचेको समाजवाद भनेको सामाजिक न्याय सहितको समृद्धि हो, सामाजिक न्याय सहितको समृद्धि हो, तर कतिपय आधारभूत कुरा हामीले पुरा गर्न सकेका छैनौँ। हाम्रो समाजमा असमानता छ। एसईलाई आधार मान्ने हो भने नेपालमा हरेक वर्ष करिब 5 लाख युवा श्रमका लागि तयार हुन्छन्। सरकारी निकायमा त्यस मध्येका करिब 25,000ले रोजगारी पाउँछन्। उद्योग र कल कारखाना नहुँदा निजी स्तरमा पर्याप्त मात्रामा रोजगारीको अवसर छैन। स्वदेशमै रोजीरोटीको मेसो नमिल्दा दिनहुँ करिब 1500 भन्दा बढी युवा रोजगारीका लागि विदेश पलायन भएका छन्। अति आवश्यकीय वस्तु स्वदेशमै उत्पादन गरेर आयात रोक्नुपर्ने पूर्व प्रधानमन्त्री नेपालको धारणा छ। विदेशबाट आयात हुने चिज नेपालमा उत्पादन हुन सक्छ भने त्यसलाई रोक्ने र आयात स्थापन गर्ने त्यस्ता क्षेत्रहरूमा विशेष प्रमोसन गरेर नेपाललाई आत्मनिर्भर अर्थतन्त्रको आधारभूत जगमा खडा गरेर जान सक्ने हो भने मानिसहरूले विदेशमा धाउनु पर्दैन। मुलुकमा बेरोजगारीको समस्या बेकराल भइरहेको बेला जनशक्ति व्यवस्थापन तथा रोजगारीका नयाँ अवसर खोजी गर्ने उद्देश्यले एस्पायर जबद्वारा नेपाल जब फेयर आयोजना भएको हो। क्यामेरामा जयराज थपलिएका साथ तीर्थ नेउपाने, काठमाडौँ। प्रतिनिधि सभा विघटनपछि सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश मार्फत बहुमत सदस्यद्वारा नियुक्ति गर्न सकिने प्रावधान अनुसार नियुक्तिका लागि सिफारिस गरेको थियो। संसद विघटन भए पश्चात संसदीय सुनवाई समितिमा 45 दिनसम्म सुनवाई नभए नियुक्ति स्वतः स्वीकृत हुने प्रावधान भए पनि काम गर्न भने पाउने छैनन्। सरकारले गएको पुस 5 गते संवैधानिक निकायमा रिक्त रहेका सबै पदमा सिफारिस गरेको थियो। संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेर 6 सदस्यीय संवैधानिक परिषद बैठकमा 3 जना उपस्थित भएर 2 जनाले सिफारिस गर्न सक्ने प्रावधान राखिएको थियो। उक्त प्रावधान अनुसार संवैधानिक निकायमा रिक्त रहेका 45 भन्दा बढी निकायमा सिफारिस भएका छन्। प्रतिनिधि सभा विघटन भएपछि संसदीय सुनवाई समितिमा सिफारिसमा परेका व्यक्तिहरूको सुनवाई नहुने देखेपछि सरकारले सिफारिस प्रक्रिया अघि बढाएको थियो। संसदीय समितिमा 45 दिनसम्म सुनवाई नभए स्वतः नियुक्त हुने प्रावधान रहेको छ। तर अध्यादेशबाट नियुक्ति भएकाहरूको बदरको माग गर्दै सर्वोच्चमा रिट परेको छ। सर्वोच्चमा विचाराधीन मुद्दा भएकाले अदालतले फैसला नगर्दासम्म आयोगमा नियुक्त भएकाहरूले काम गर्न भने पाउने छैनन्। र संसदीय सुनवाई हुन नसक्ने अवस्थामा चाहिँ संवैधानिक अङ्गका पदाधिकारीहरूलाई नियुक्ति गर्नुभएको छ। संवैधानिक निकायको चाहिँ तपाईँको संवैधानिक परिषदको व्यवस्था 6 सदस्य हो। उहाँले कानुन बनाएर संविधानमा 6 सदस्य लेख्ने मिल्छ, कानुन बनाएर 3 जना सदस्य बनाएर नियुक्ति गर्न त मिल्दैन। त्यसकारण यो पनि असंवैधानिक हो। त्यसकारण चाहिँ उहाँले यी असंवैधानिक कुराहरूलाई ढाक्नका निम्ति संसदै विघटन गर्नुभयो। संसदीय सुनवाई नभई नियुक्ति भएकालाई संविधानले नचिन्ने हुँदा नियुक्तिको कुनै अर्थ नभएको पनि कानुनविदहरूको भनाइ छ। त्यो संसदीय सुनवाई नभइकन नियुक्ति हुन्छ भने त्यो शक्ति पृथक्करण, शक्ति सन्तुलन, नियन्त्रण भन्दा बाहिर जान्छ। त्यो चाहिँ त्यसको खिलाफमा हुन्छ, विरुद्धमा हुन्छ, त्यसको उपहास पनि हुन्छ। त्यसकारणले यो शक्ति पृथक्करणको विरुद्धमा गएर नियुक्ति सदर्भ भन्ने मलाई लाग्दैन। यो चाहिँ संवैधानिक संविधान सभाले बनाउँदाखेरि त्यो परिकल्पना के भन्दाखेरि यदि चाहिँ संसदीय सुनवाई बेगर त्यो नियुक्तिको लेजिटिमेसीको प्रश्न उठ्छ, वैधानिकताको प्रश्न उठ्छ। वैधानिकता चाहिँ संसदीय सुनवाईले मात्रै गर्दछ। त्यसकारणले वैधानिकता नभइकन नियुक्ति हुन्छ भने त्यो लोकतन्त्रले चिन्दैन, संविधानले चिन्दैन। यता संवैधानिक परिषदको गत मङ्सिर 30 गतेको बैठकलाई आधार मानि 45 जनाको नाम सिफारिस गरेको कुरा संसद सचिवालयले जनाएको छ। नियुक्ति सिफारिसको निर्णय सार्वजनिक नभए पनि मङ्सिर 30 गते नै नियुक्ति गरिएको पत्र संसद सचिवालयमा पुगेको छ। सरकारले मङ्सिर 29 गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेको थियो। लगतै 30 गतेको बैठकले सिफारिसको निर्णय लिएको हो। कमला हमाल, काठमाडौँ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भौतिक प्रगतिको हिसाबले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भन्दा उत्कृष्ट रहेको बताउनु भएको छ। निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अवलोकन भ्रमणमा पोखरा पुग्नु भएका मन्त्री ढकालले पोखरा विमानस्थलको निर्माण प्रगतिले खुसी लागेको पनि बताउनुभयो। भैर हवामा निर्माण हुन लागेको विमानस्थलको स्थलगत अवलोकनपछि पोखरा पुग्नु भएका मन्त्री ढकालले बनावट र निर्माण प्रगति पोखराको राम्रो भएको बताउनुभयो। निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अवलोकनपछि निर्माणको क्रममा आउने नीतिगत समस्या र समन्वयको लागि सरकार सधैँ तयार रहेको भन्दै मन्त्री ढकालले समयमा निर्माण सम्पन्न भई सञ्चालनमा ल्याउन सरकारले तयारी थालेको बताउनुभयो। भएका कुराहरूलाई राज्यको तर्फबाट यथाशीघ्र समस्याहरू हटाउने कुरामा पहलकदमी गरिनेछ। हामीले हाम्रो पहलकदमी हाम्रो प्रयास गरेर सम्बन्धित पक्षहरूको ध्यानाकर्षण गराएर यसलाई हामी सम्भव भएसम्म निर्धारित समयभित्र नै प्रयोगमा ल्याउने गरी अधिकतम रूपमा हामी लाग्छौँ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अहिलेसम्म 70% भौतिक संरचना निर्माणको काम सम्पन्न भइसकेको छ। कमल पोखरी पुनर्निर्माणमा कृत्रिम संरचना तथा ढुङ्गा र कंक्रिटको प्रयोग भएको भन्दै स्थानीयको जनगुनासो आएसँगै काठमाडौँ महानगरपालिकाले स्थानीय संघको छलफलमै कमल पोखरीको संरचना बनाउन लागेको बताएको छ। कमल पोखरीको पुनर्निर्माण भइरहेको अवस्थामा पोखरीको ऐतिहासिक तथा पुरातात्विक महत्त्वलाई मास्दै ढुङ्गा तथा सिमेन्टको प्रयोग गरिएको जनगुनासो बढेको छ। तर काठमाडौँ महानगरपालिकाले स्थानीय संघको छलफल अनुरूपको पूर्व निर्धारित डिजाइनले नै निर्माण कार्य अघि बढाइएको भन्दै कमल पोखरीको ऐतिहासिकतालाई जोगाउन महानगर गम्भीर भएको बताएको हो। छठ पूजा गर्न मण्डप निर्माण गर्ने स्थानीय सँगै सहमति अनुरूप निर्माण गर्दा पोखरीको चारैतर्फ घाट निर्माण गर्दा केही ढुङ्गा र सिमेन्ट प्रयोग गर्नु परेको, अन्यथा ढुङ्गा सिमेन्टको प्रयोग नभएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। पूर्व साइडमा 2टा घाट राख्ने हाम्रो डिजाइन थियो ओरिजिनल, तर त्यसमा उहाँहरूले के भन्नुभयो भने हैन यो चारैतिर नै घाट रहनुपर्छ भन्ने किसिमको कुराहरू पनि आयो। उहाँले पोखरीमा आकाशे पानी जम्मा गरेर पठाइने बताउनुभयो। पानीलाई जमेर बस्न नदिने गरी पोखरीमा पानी भित्रिने तथा बाहिरिने व्यवस्था पनि गरिने र पोखरीको पानीलाई गुणस्तरीय बनाउने प्रविधि पनि अपनाइने उपाध्यक्ष बस्नेतले बताउनुभयो। स्ट्याग्नेन्ट नहुने, स्ट्याग्नेन्ट भनेको जमेर नरहने अवस्था चाहिँ यो उसमा हुने कारणले गर्दाखेरि र पानीको चाहिँ बहाव भइरहने कारणले गर्दाखेरि पानीको गुणस्तर चाहिँ मेन्टेन हुन्छ जस्तो लाग्छ। करिब 7 करोडको लागतमा कमल पोखरी पुनर्निर्माण हुन लागेको जानकारी दिँदै उहाँले आगामी वैशाखसम्ममा सर्वसाधारणको लागि खुला गर्ने लक्ष्य राखिएको जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 403 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यससँगै कुल संक्रमितको संख्या 2,66,546 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। साथै पछिल्लो 24 घण्टामा 405 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,60,177 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 6 जना संक्रमितको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान जानेको संख्या 1,943 पुगेको छ। आजसम्म देशभर 4,426 जना सक्रिय संक्रमित आइसोलेसनमा र 231 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जानकारी दिएको छ। यसैबीच नेपालमा पीसीआर परीक्षणको संख्या 20 लाख नागेको छ। पछिल्लो 24 घण्टामा 5,032 जनाको पीसीआर परीक्षण भएसँगै 20,02,041 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पवित्र जलाशय, नदीघाट, दोभान तथा त्रिवेणीहरूमा स्नानदान र पूजाआजा गरी आज माघे संक्रान्ति पर्व मनाइएको छ। यस संक्रान्तिलाई थारू, मगर, छन्त्या लगायतका समुदायमा माघे पर्वको रूपमा हर्षोल्लासपूर्वक मनाउने परम्परा छ। सूर्य गतिको आधारमा वर्षमा 2 अयन हुन्छन्। सामान्यतः माघ 1 गतेदेखि सुरु हुने उत्तरायणलाई देवताको दिन र साउन 1 गतेदेखि सुरु हुने दक्षिणायनलाई रात मान्ने चलन छ। माघे संक्रान्तिदेखि अयन परिवर्तन भई सूर्य उत्तरायण हुने हुँदा यस दिनदेखि लोकमा
उत्तम पुण्य लाभको कामना गरी यज्ञ यज्ञादि गर्न थालिन्छ। सूर्य उत्तरायण भएपछि पृथ्वीको उत्तरी गोलार्धमा दिन लामा र रात छोटा भई जाडो पनि घट्दै जाने गर्दछ। माघे सङ्क्रान्तिका दिनदेखि सूर्य मकर रेखामा सर्ने हुँदा यस सङ्क्रान्तिलाई मकर सङ्क्रान्ति पनि भनिन्छ। मकर स्नानका लागि शङ्खमूल, कन्काईधाम, चतराधाम, देवघाट, त्रिवेणी, रिडी, गलेश्वर लगायतका तीर्थ तथा दोभान त्रिवेणीहरूमा भक्तजनको भिड लाग्ने गर्दछ। कालीगण्डकीको किनारमा पर्ने प्रसिद्ध तीर्थ रुरु क्षेत्र रिडीमा आजदेखि 3 दिने मकर मेला लाग्दछ। माघे जाडोबाट बच्नका लागि यस दिन घिउ, चाकु, तिलको लड्डु, सखरखण्ड, तरुल, उखु खानुका साथै जिउमा तेल लगाउने गरिन्छ। साथै दक्षिणायन सकिएको खुसियालीमा चामलमा मासको दाल, अदुवा, बेसार, नुन मिसाई घिउ खिचडी खाने चलन छ। माघे सङ्क्रान्तिलाई थारू समुदायमा नयाँ वर्षको आरम्भ मानी माघी पर्व मनाइन्छ। माघीका दिन परम्परा अनुसार बिहानै प्रकृति, पितृ र इष्टदेवको पूजा आजा गर्ने चलन छ। नयाँ वर्षको स्वागतमा एक आपसमा शुभकामना व्यक्त गर्नुका साथै नाचगान गरी हर्षोल्लासपूर्वक यो पर्व मनाइन्छ। माघीमा थारू परम्पराका विभिन्न परिकार पकाई आफन्तको स्वागत सत्कार गरी खाने चलन छ। यसै दिन विगतको हिसाब किताब विसर्जन गरी नवीन नीतिको तर्जुमा गरेर समुदायमा नयाँ नेतृत्वको पनि चयन गर्ने चलन छ। मगर समुदायमा माघे सङ्क्रान्तिलाई विशेष पर्वको रूपमा मनाउने चलन छ। यस दिन मगर समुदायका ज्येष्ठ सदस्यले पितृ र देवताको पूजा आजा गरी सम्मान गर्ने गरिन्छ। यस समुदायमा पनि माघे सङ्क्रान्तिलाई नयाँ वर्ष आरम्भ मानिने हुँदा हर्षपूर्वक एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। माघे सङ्क्रान्ति मनाउन घरमा आएका आफन्तलाई स्वागत सत्कार गरी सेल, बारा लगायतका परिकार खुवाउने पनि चलन छ। नयाँ वर्षको स्वागतमा मगर समुदायमा कौरा, सोरठी, सालैज्यू लगायतका गीतमा नाचगान गरी मनोरञ्जन गर्ने गरिन्छ। माघीलाई राष्ट्रिय पर्वको रूपमा हर्षोल्लासपूर्वक मनाउन राजधानी लगायतका सहर बजारमा थारू, मगर लगायतका समुदायबाट माघी महोत्सवको आयोजना पनि हुने गरेको छ। यस वर्ष माघे सङ्क्रान्तिकै दिन तिब्बती परम्परा अनुसार तोला लोसार पर्व परेको छ। नेपालको हुम्ला, डोल्पा तथा मुगु जिल्लामा यो पर्व हर्षोल्लासपूर्वक मनाइन्छ। माघे सङ्क्रान्तिका दिन आज सरकारले सार्वजनिक बिदा दिएको छ। कोरोना भाइरसको सङ्क्रमणका कारण यस वर्ष माघे सङ्क्रान्तिमा लाग्ने मेला र जमघट भने प्रभावित भएको छ। बिहिबार थारू जातिको मुख्य पर्व माघी काठमाडौँ लगायत देशभर मनाइएको छ। हरेक वर्ष माघको पहिलो दिन थारू जातिले माघी पर्व मनाउने गर्दछन्। यस वर्ष पनि काठमाडौँ लगायत थारूहरूको बाहुल्यता भएको विभिन्न ठाउँमा माघी पर्व मनाइएको छ। अघिल्ला वर्षहरूमा काठमाडौँ लगायत विभिन्न ठाउँमा औपचारिक कार्यक्रम गरी धुमधाम र हर्षोल्लासपूर्वक माघी मनाउने गरिएको थियो। यसपालि भने कोभिड-19 सङ्क्रमणका कारण देशभर सानो समूहमा अथवा परिवारभित्र मात्रै माघी पर्व मनाइएको छ। माघीमा मिठो मिठो परिकारहरू बनाएर खाने प्रचलन छ। यस पर्वमा मौलिक परिकारहरू चिच्चर, भत्कुन, सितुवा, घुङ्गी, हाँसको मासु लगायतका परिकार बनाएर खाने गरिन्छ। यसैबीच हामीले सर्वसाधारणलाई सोधेका छौं माघे सङ्क्रान्तिको विशेषता र मनाउने प्रचलन कस्तो छ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा। माघ 1 गतेको दिन चाहिँ विशेष गरी हामी सिमल तरुलहरू भयो, घर तरुल, वन तरुल अनि सुठुनी
विशेष गरी यो माघ 1 गतेको दिन चाहिँ हामी तिलको लड्डु बनाएर चाहिँ खान्छौँ। यसलाई चाहिँ आजको दिनलाई चाहिँ आजै बनाएर खाने भन्दा पनि पुसमा पाक्या माघमा खाक्या भनेर भन्छन्। हामीले चाहिँ अघिल्लो दिन हिजो बनाएर अनि अब आज खाने गर्छौँ होइन। पश्चिमको संस्कृतिहरू बढिरहेको बेलामा चाहिँ अब यो माघी पर्व जुन हामीले मनाइरहेको छ, आज फेरि हाम्रो यो थारूहरूको पनि एकदम एउटा मान चाड पनि छ। यसले गर्दाखेरि हाम्रो जुन पहिलाको संस्कृति छ त्यो चाहिँ यसलाई निरन्तरता दिइरहेको छ। पुसको रातभरि बस्ने, देउडा गीत गाउने, त्यहाँका चाहिँ तपाईँको फर्सी, आलु, अनि त्यसपछि त्यो फापर, अनि त्यो मार्से, त्यसपछि पकाउने, अनि पुराना साहित्यहरू भन्ने, त्यसपछि त्यो बिहानै उठेर नुहाउने, नुहाइसकेपछि चाहिँ अनि आफन्तजन ठुला बडालाई चाहिँ तपाईँको चाहिँ गएर ढोकभेट गर्ने, उनीहरू त्यो प्रसादहरू मार्से भन्छ बाँड्ने र अनि बाँडीचुडी खाने र एक अर्कालाई ठुला मान्छेले साना मान्छेलाई आशीर्वाद दिने चलन कुराले चाहिँ मलाई माघे सङ्क्रान्ति आउने बित्तिकै तिलको लड्डु खान पाइन्छ भनेर सम्झिँदाखेरि चाहिँ माघे सङ्क्रान्ति अझ विशेष लाग्छ। अरू बेला व्यस्त भइने निकै व्यस्त समय निकालेर आज सार्वजनिक बिदा, सबैतिर बिदा छ, सबै परिवार भेट हुन पाउने, मामा घर जान पाउने। पुसको अन्तिम महिनालाई चाहिँ नि यो माघे सङ्क्रान्ति भनेर हामीले परम्परादेखिको चाहिँ नि माघे सङ्क्रान्तिमा चाहिँ गङ्गामा नुहाउने होइन, तीर्थ व्रत गर्ने भन्ने परम्परा थियो। त्यसमा चाहिँ हामी तरुल, सक्खरखण्ड, पिँडालु, आलु होइन, अब यस्तै चाहिँ लड्डुहरू बनाएर चाहिँ खाने सिस्टम, खुवाउने सिस्टम, चेलीबेटी कहाँ लाने सिस्टम, ल्याउने सिस्टम त्यस्तो छ। त्यसरी नै हामीले मनाउने गरेका छौँ। माघे सङ्क्रान्तिका अनेक आकर्षण मध्ये गोरु जुधाई पनि एक हो। नुवाकोटको तारुका, विदुर, बेत्रावती र रसुवा गोरु जुधाई हेर्न जाने गन्तव्य बनेका छन्। काठमाडौँको गौचरणमा धेरै अघि उपत्यकाभरिका साँडे बहर ल्याएर जुधाउने र जिताहा साँडेलाई बिउ बहर बनाउने चलन रहेको इतिहासमा पाइन्छ। तर गोरु जुधाई भने मात्र मनोरञ्जनको माध्यम बनेको पाइन्छ। माघे सङ्क्रान्तिको परम्परासित सम्बन्धित नभएर पनि यो लोकका लागि रोचक विषय बनेको छ, पर्यटकीय उत्पादन पनि बनेको छ। गोरु जुधाई नेपाली कृषि सभ्यताको उपज हो। धान खेत खाली भएपछि गाई चराउन जाँदा कसका गोरु कति तगडा भनेर होड गर्दै गोरु जुधाउने चलन देशैभरि सर्वत्र थियो। यो हिउँदे मनोरञ्जनको माध्यम पनि थियो। तगडा गोरु किन्नेका लागि प्रदर्शन पनि थियो। तर तत्कालीन बझाङ्गी राजकुमार जय पृथ्वीबहादुर सिंह नुवाकोट आएका बेला उनको स्वागतमा गोरु जुधाएर मनोरञ्जन प्रदान गरिएको इतिहासको सम्झना गरी विगत 1 दशकदेखि तारुकामा गोरु जुधाउन थालिएको पाइन्छ। यसको आकर्षण बढ्दै गएपछि अन्यत्र पनि विस्तारित भएको हो। नेपाली गोरु जुधाई स्पेनको बुल फाइट जस्तो होइन, गोरुलाई कुनै लागु पदार्थ नखुवाई विशुद्ध बलको प्रदर्शन हो। यसमा मानवीय हस्तक्षेप हुँदैन। गोरुले पनि जुधेर जितेपछि दाउपेच राख्दैन, पखलास भोलि भन्दैन, मात्र प्राकृतिक स्वभावको सिंहनाद। गोरु जुधाई हेर्न जति रमाइलो छ, तर सुरक्षा सवाल उति नै संवेदनशील छ। गोरु आफै पनि खतरामा पर्न सक्छन्। जुधाइपछि हारजित हुँदा भागेका गोरुले ठेलेर कुल्चेर वरिपरि भेला भएका मानिस पनि चेपुवामा पर्न सक्छन्, जोखिममा पर्न सक्छन्। यसतर्फ ध्यान दिई गोरु जुधाई सुरक्षित र खतरा मुक्त तुल्याउन आयोजकहरू सचेत हुनु आवश्यक छ। रोजगारविहीन भएर सडकमा भौतारी रहेका व्यक्तिहरूलाई हाम्रो टिम नेपालले माघी पर्व तथा माघे सङ्क्रान्तिको अवसरमा खानेकुरा वितरण गरेको छ। हाम्रो टिम नेपालले बिहिबार थापाथलीमा खानेकुरा वितरण गरेको हो। दर्जनौंको संख्यामा उपस्थित व्यक्तिहरूलाई सेलरोटी, चाकु, तरुल, खिचडी, घिउ लगायतको खानेकुरा खुवाइएको थियो। हुने खानेले मात्रै होइन, नहुनेका लागि पनि चाड मनाउनका निम्ति रोजगारी गुमेकाहरूलाई सहयोग गरेको हाम्रो टिम नेपालका अध्यक्ष विमल पन्तले बताउनुभयो। लागि मात्र चाड होइन, नहुनेका लागि पनि चाड। जसले विभिन्न कारणले रोजगार गुमेर सडकमा आउन बाध्य हुनुभएछ, उहाँहरूको लागि पनि चाड पर्वमा जस्तै माघे सङ्क्रान्तिमा खाने जुन किसिमको चाहिँ हामीले चाकु, खिचडी, जस्तै खिचडीमा घिउ हालेर खाने लगायतका तरुल लगायतका हामीले खानेकुराहरू तयार गरिरहेका छौँ।
रोजगारी नपाएको तथा दैनिक जीवनयापनमा समेत अप्ठ्यारो परिस्थिति आएको भन्दै आफूहरू हाम्रो टिम नेपालले खानेकुरा वितरण गरेको ठाउँमा आएको सहभागीहरूले दुःख पाएर काममा बस्दा पनि काम नआएको भएर दुःख पाएर खाना आएको, त्यही पनि हजुरहरूले यस्तो राम्रो आजको दिनमा माघे सङ्क्रान्तिमा हिउँ चाकुदेखि लिएर खिचडी सिचडी सबै हाम्रो बरु घरमा पाक्दैन होइन। अब यहाँ आएर खाएर चाहिँ खुवाएर हाम्रो टिम नेपालले धेरै राम्रो गर्नुभएको छ। हाम्रो टिम नेपालले बेला बेलामा रोजगारविहीन व्यक्तिहरूलाई खानेकुरा वितरण गर्दै आएको छ। आगामी दिनमा पनि विभिन्न चाडपर्वको अवसरमा यसरी नै खानेकुरा वितरण गरिने जनाइएको छ। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा बिहिबारदेखि एउटा ब्याङ्कको एटिएम कार्ड प्रयोग गरी अर्को ब्याङ्कको एटिएमबाट पैसा निकाल्दा शुल्क लाग्ने भएको छ। तर महिनामा 2 पटक एउटा ब्याङ्कको एटिएम कार्ड प्रयोग गरी अर्को ब्याङ्कको एटिएमबाट पैसा निकाल्दा भने शुल्क लाग्ने छैन। महिनामा 2 पटकभन्दा बढीको कारोबारमा भने शुल्क लाग्ने व्यवस्था केन्द्रीय ब्याङ्कले गरेको हो। नेपाल राष्ट्र ब्याङ्कले लकडाउनपछि निशुल्क गरेको अन्तर ब्याङ्क एटिएम कारोबारमा माघ 1 गतेदेखि भने प्रति कारोबार 20 रुपियाँसम्म ब्याङ्कहरूले शुल्क लिन पाउने भएका छन्। केन्द्रीय ब्याङ्कले भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2077मा संशोधन गरी यस्तो व्यवस्था गरेको हो। एउटा ब्याङ्कले जारी गरेको एटिएम कार्ड स्वदेशभित्रै अर्को ब्याङ्क तथा वित्तीय संस्थाको एटिएममा प्रयोग गर्दा मासिक न्यूनतम 2 वटा कारोबारसम्म ब्याङ्कहरूले निशुल्क गर्न सकिने व्यवस्था मिलाउनु पर्नेछ भने 2 वटा भन्दा बढीको कारोबारको हकमा भने ब्याङ्क तथा वित्तीय संस्थाले बढीमा प्रति कारोबार 20 रुपियाँसम्म शुल्क लिन सक्नेछन्। देशकै पहिलो पूर्वाधार ब्याङ्क नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडले शुक्रबारदेखि सर्वसाधारणका लागि 8 अर्ब रुपियाँ बराबरको आइपिओ निष्कासन गर्ने भएको छ। ब्याङ्कले जारी पुँजी 20 अर्बको 40%ले हुन आउने 8 अर्ब रुपियाँ बराबरको सेयर निष्कासन गर्न लागेको हो। ब्याङ्कले प्रति किता 100 अङ्कित मूल्यका 8 करोड किता साधारण सेयर निष्कासन गर्नेछ। निष्कासन गरिने कुल सेयर मध्ये 0.20% अर्थात् 1,60,000 किता सेयर कर्मचारीहरूका लागि सुरक्षित गरिएको छ भने 5%ले हुन आउने 40 लाख किता सेयर सामूहिक लगानी कोषका लागि बाँडफाँड गरिनेछ। बाँकी 7 करोड 58,40,000 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। ब्याङ्कको आइपिओमा माघ 6 गतेसम्म आवेदन दिन सकिनेछ। सो अवधिभित्र पूर्ण आवेदन नपरेमा निष्कासन अवधि माघ 16 गतेसम्म थपिनेछ। ब्याङ्कको सेयर निष्कासन तथा बिक्री प्रबन्धक NIBLS क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आश्वा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। ब्याङ्कले जारी गर्न लागेको आइपिओको प्रत्याभूतकर्ता नागरिक लगानी कोष रहेको छ। बिहिबार सुनको मूल्य तोलामा 800 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 92,100 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। बुधबार छापावाला सुन प्रति तोला 92,900 रुपियाँमा कारोबार भएको थियो। बिहिबार तेजाबी सुन प्रति तोला 91,600 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले घटेर प्रति तोला 1,245 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा पनि मूल्य घटेर सुन प्रति औँस $1,845 हाराहारीमा कारोबार भइरहेको छ। अब खेलकुद समाचार। नेपाल क्रिकेट संज्ञानको आयोजनामा हुन लागेको प्रधानमन्त्री कप पुरुष 1 दिवसीय क्रिकेट प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको छ। नेपाल क्रिकेट संज्ञानका अध्यक्ष चतुर बहादुर चन्दले प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभएको हो। विश्वभर फैलिएको कोरोना भाइरसका कारण केही समय धकेलिएको प्रतियोगिता कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको खेल मैदान र मूलपानी क्रिकेट मैदानमा आयोजना हुँदैछ। शुक्रबारबाट हुने प्रतियोगिताको पहिलो खेलमा
विभागीय टोली, त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा हुँदैछ। माघ 17 गतेसम्म चल्ने प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टिम गरी कुल 10 टोली आमन्य सामन्य हुनेछन्। प्रतियोगिताको आयोजक क्रिकेट संघले सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरेको छ। 2 समूहका शीर्ष 2 टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। समूह ए मा त्रिभुवन आर्मी क्लब, एपीएफ क्लब, गण्डकी प्रदेश, प्रदेश 1 र कर्णाली प्रदेश रहेका छन् भने समूह बी मा विभागीय टोली नेपाल पुलिस क्लब, बागमती प्रदेश, लुम्बिनी प्रदेश, प्रदेश 2 र सुदूरपश्चिम प्रदेश समावेश छन्। अब मौसम समाचार। आज दिउँसो देशभर मौसम आंशिकदेखि सामान्य बदली रहे, केही स्थानमा वर्षा भयो। आज राति देशभर सामान्य बदली रहे, केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। पवित्र जलाशय, नदीघाट, दोभान तथा त्रिवेणीहरूमा स्नानदान र पूजाआजा गरी आज माघे संक्रान्ति पर्व मनाइएको छ। संक्रान्तिलाई थारू, मगर, छन्त्या लगायतका समुदायमा माघी पर्वको रूपमा हर्षोल्लासपूर्वक मनाइयो। तर कोभिड-19 का कारण देशभर सानो समूहमा अथवा परिवारभित्र मात्रै माघी पर्व मनाइएको छ। प्रतिनिधि सभा विघटनपछि सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश मार्फत बहुमत सदस्यद्वारा नियुक्ति गर्न सकिने प्रावधान अनुसार नियुक्तिका लागि सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिमा 45 दिनसम्म सुनवाई नभए नियुक्ति स्वतः स्वीकृत हुने प्रावधान भए पनि काम गर्न भने पाउने छैनन्। पछिल्लो 24 घण्टामा 403 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमित संख्या 2,66,546 पुगेको छ। आज 405 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,60,177 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 6 जना संक्रमितको ज्यान गएसँगै मृतक संख्या 1,943 पुगेको छ। दक्षिण कोरियाकै पूर्व राष्ट्रपति पार्क ग्युन हाईलाई सर्वोच्च अदालतले 20 वर्षका लागि जेल सजाय सुनाएको छ। घुस तथा भ्रष्टाचार काण्डमा बिहिबार पार्कलाई अदालतले जेल सजायका साथै 18 बिलियन जरिवाना तोकेको हो। दक्षिण कोरियामा भ्रष्टाचार अभियोगबाट पदमुक्त हुने पार्क पहिलो दक्षिण कोरियाली निर्वाचित राष्ट्रपति हुन्। नेपाल ओपन अन्तर्राष्ट्रिय भर्चुअल पुम्से हाइस्पिड किक टेक्वान्डो च्याम्पियनसिप माघ दोस्रो साता काठमाडौँमा हुने भएको छ। कोटेश्वर टेक्वान्डो डोसाङ, सिचटार टेक्वान्डो डोसाङ, मुलपानी टेक्वान्डो डोसाङ, बाल गीताञ्जली स्कुल, मर्निङ ग्लोरी र काभ्रेस्थली टेक्वान्डो डोसाङको संयुक्त आयोजनामा हुन लागेको प्रतियोगितामा विश्वका 29 देशबाट 1,300 भन्दा बढी खेलाडी सहभागी हुनेछन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।